दुर्गा प्रसाईको बेमानीको कथा भन्छ यो महँगो गाड़ीले गाड़ी नम्बर एक सय एक फेरि केपी शर्मा ओलीको साथमा पुगेको छ सा। टोटा कम्पनीको यो ल्याण्ड क्रूजर भीएच गाड़ी विगतमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग मात्र नभएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि चढ्ने भएको थियो पाँच करोड़ रूपियाँ हाराहारी पर्ने यो गाड़ी थियो पहिले दुर्गा प्रसाईको अब केही दिन अध्यक्ष ओलीले यो गाड़ी चढ्नु गाडीको अन्तर्कथा दुर्गाले धेरै नेतालाई यो गाडी चढाउनु भएको छ नेताहरूलाई चढाउने के लागि दुर्गाले यो गाडी किनेको बताइन्छ नेताहरू कुनै ठाउँ पुग्दैछन् विमानस्थल पुग्दैछन् भन्ने थाहा पाउन साथ यो गाडी लिएर दुर्गा पुगिहाल्नुहुन्थ्यो जसरी पनि नेताहरूलाई गाडी चढाउनुहुन्थ्यो नेताहरूसँग सम्बन्ध देखाएर धन्दा चलाउने काममा दुर्गाले यो मोटरको धेरै नै उपयोग गर्नु भएको थियो तर यो प्यारो मोटर दुर्गाले गुमाउनु पर्यो एमालेको युवा संघका नेता अमित लामासँग दुर्गाले साझेदारीमा केही काम गर्नु भएको थियो करोड घटेको ऋण नै होइन करोड़ माथिको तिर्नी नै होइन भन्ने दुर्गाले अमित लामासँग पनि बेमानी गर्नुभयो केही करोड़ रुपियाँ दुर्गाले खाएपछि दुर्गाले अमित लामासँग सम्बन्ध विच्छेद गर्नुभयो फोन उठाउन पनि छाड्नु भयो अमितलाई दुर्गाले अदालतमा मुद्दा हाल्नु दस बिस वर्षपछि तिर्छु भन्न थाल्नुभयो अमितको जुक्ति दुर्गा प्रसाईले केही करोड़ रुपियाँ खाएपछि अमित लामाले फकाई फुलाइ गरेर फिर्ता लिन प्रयास गर्नुभयो तर दुर्गा प्रसाईले ऋण तिर्नु र कुकुरले सापटी लगेको मासु फिर्ता दिनु एउटै हो भन्ने अमितले बुझ्नुभयो त्यसपछि लगाएको जुक्तिले अमितको हातमा दुर्गाको गाडी आयो दुर्गा प्रसाईसँग वर्षौ मुद्दा लड्न सम्भव नदेखेपछि अमितले दुर्गालाई एउटा विशेष खालको धम्की दिनुभयो त्यस बेला दुर्गा प्रसाई अहिले जति चर्चित हुनुहुन्न थियो तर जता गाली गलोच सभा गर्दै भने हिँड्नुहुन्थ्यो तपाईँ जहाँ जहाँ गाली गलौत सभा गर्नुहुन्छ त्यहाँ गएर कार्यक्रम बिथोल्छु मेरो ऋण खाएको प्रमाण पनि कार्यक्रममा पेश गर्छु भनेर अमितले धम्की दिनुभयो अमित लामा पनि राम्रै संख्यामा युवा विद्यार्थीहरू साथमा भएको युवा संघको नेता हो दुर्गाले यो कुरा बुझ्नु भएको थियो आफूले जहाँ गाली गलोज सभा गरे पनि भाँड भैलो हुने भएपछि दुर्गा आत्तिनु भयो अमितले गाडी पनि खोसिदिन्छु भन्न थाल्नु भयो त्यसपछि दुर्गाले रकमको सट्टा गाडी लिन भन्नुभयो दुर्गाले वर्षौंसम्म चलाएको गाडी अमितले नयाँ किने बराबरको मूल्य सकार्नु परेको बताइन्छ गाडी अमितलाई दिएपछि पनि दुर्गाले नाम गर्न ना भने आनाकानी गर्नुभयो त्यसपछि अमितले दुर्गाको सभामा गाडी लिएर जाने सबैलाई गाडीको अन्तर कथा सप्रमाण भनिदिने र सभा पनि बिथोली दिने दिनुभयो त्यसपछि दुर्गा फत्रक्कै गर्नुभयो र गाडी नाम सारी गरिदिनु भयो दुर्गाले अमितलाई अझै पनि केही करोड रुपियाँ तिर्न बाँकी भएको बताइन्छ तर दुर्गाले यो जुनीमा तिर्ने छाँट देखिएको छैन र केपी ओलीको साथमा एमाले मंगिर चौध गतेदेखि समृद्धिका लागि संकल्प यात्रा गर्दैछ सो यात्रा बैतडीको झुलाघाटदेखि पाँच थरसम्म चल्नेछ सो यात्रा पहाड़ी क्षेत्रको पुष्पलाल राजमार्गमा हुँदैछ यात्राका लागि एमाले बलियो गाडी खोजी गर्यो खास गरी अध्यक्ष ओलीको स्वास्थ्यलाई ध्यानमा राख्दै एउटा सुविधा सम्पन्न गाडी पनि खोजी गर्यो त्यसरी गाडी खोजी भएको थाहा पाएपछि अमितले आफ्नो गाडी पार्टीलाई जिम्मा दिनुभयो पार्टीले सो मोटर अध्यक्ष ओलीका लागि छुट्याएको छ अब केही समय ओली सो गाड़ीमा यात्रा गर्नुहुनेछ ओलीको यात्रा समृद्धिका लागि संकल्प गर्ने प्रयोजनका लागि हुनेछ तर ओली चढ्नु हुने, हुने गाडीले भने दुर्गा प्रसाईको बेमानी र ऋण खाएर नतिर्ने चरित्रको बयान And goodness hot.